सो अब हामी फेलियर अफ क्लासिकल मेकानिक्समा जाउँ है। अब फेलियर अफ क्लासिकल मेकानिक्समा सर्टेन पोइन्ट्सहरू छ जो एकदमै इम्पोर्टेन्ट छ, त्यो पोइन्ट्सहरू हामी हेरौँ है। सो फर्स्ट पोइन्ट यहाँ छ है, फेलियर अफ क्लासिकल इलेक्ट्रोम्याग्नेटिक थ्योरी भन्दा पनि हुन्छ है। सो यहाँ भनेको छ फर्स्ट पोइन्टमा, क्लासिकल फिजिक्स कुड नट एक्सप्लेन द फेनोमेनन रिलेटेड टु एटोमिक डोमेन है। यहाँ फेरि म पढेर देखाउँछु। क्लासिकल फिजिक्स कुड नट एक्सप्लेन द फेनोमेनन रिलेटेड टु एटोमिक डोमेन भनेको छ है। सो अब एटोमिक डोमेनमा के चाहिँ आउँछ भन्दा अभियसली हामीलाई थाहै छ, जुन चाहिँ अब इलेक्ट्रोन्सहरू एउटा सेलदेखि अर्को सेलमा जान्छ, त्यो फेनोमेननहरू है, त्यसले स्पेक्ट्रा क्रिएट गर्छ, कलर भनौँ है, कलरहरू क्रिएट गर्छ, त्यो एउटा पोइन्टहरू भयो। अनि अरू जति क्वान्टम मेकानिक्स रिलेटेड जति पनि अरू फेनोमेनन हामी पढ्छ है, एटोमिक रिलेटेड, एटोमिक वर्ल्ड रिलेटेड, अब म्याक्रो वर्ल्ड होइन, म्याक्रो वर्ल्ड भन्दा अब हामी डे टु डे एक्सपिरियन्स गर्ने वर्ल्ड भयो, तर माइक्रो एकदमै सानो एटोमिक फेनोमेनन, एटोमिक रियलम, एटोमिक लेभलको यो फेनोमेननहरू चाहिँ एक्सप्लेन गर्नु सक्दैन। सो पोइन्ट नम्बर 2 मा जाउँ है हामी। अब पोइन्ट नम्बर 2 मा चाहिँ हामी यहाँ देख्छ, इट कुड नट एक्सप्लेन द हाइड्रोजन स्पेक्ट्रा। अब जुन चाहिँ हाइड्रोजनको स्पेक्ट्रा थियो है, कलर्स है, जुन चाहिँ एमिट गर्थ्यो रेडिएसनले, जुन चाहिँ स्पेक्ट्रा क्रिएट गर्थ्यो, त्यो अभियसली हामीलाई थाहा छ कि बोर्डले एक्सप्लेन गर्यो त्यो हाइड्रोजन उसको मोडलले है। उसले अब चाहिँ स्पेसल स्टेसनरी स्टेटहरू, स्टेसनरी सेलहरू क्रिएट गरेर उसले एक्सप्लेन गर्यो। तर क्वान्टम मेकानिक्सले चाहिँ के भन्थ्यो, जस्तै क्वान्टम मेकानिक्स होइन, क्लासिकल मेकानिक्सको फेलियरको कुरा गर्दैछ हामी अभियसली है। सो क्लासिकल मेकानिक्स नभए क्लासिकल फिजिक्सले चाहिँ के भन्थ्यो भन्दा, स्पेसली रदरफोर्डको मोडल, यो रदरफोर्डको मोडल चाहिँ क्लासिकल फिजिक्स बेस्ड थियो है। अनि उसले भन्यो, जस्तै अब रदरफोर्डले भन्यो है, अब न्युक्लियस हुन्छ, त्यहाँ सेलहरू हुन्छ है, अनि यहाँ सेलमा चार्ज पार्टिकल एक्सिलरेट गर्दै गरेको हुन्छ सर्कुलर मोसनमा। तर फेरि यो मोडलको प्रब्लम चाहिँ के भयो भन्दा, इलेक्ट्रोम्याग्नेटिक थ्योरी जुन चाहिँ थियो म्याक्सवेलको, जो क्लासिकल फिजिक्समै बिलोङ गर्छ, उसले चाहिँ भन्थ्यो कि, त्यो थ्योरीले चाहिँ भन्थ्यो कि चार्ज पार्टिकलहरू जब एउटा सर्कुलर मोसन्स नभए सर्कुलर पाथमा एक्सिलरेट गर्दै गरेको हुन्छ, त्यति बेला चाहिँ रेडिएसनहरू एमिट गर्छ त्यो चार्ज पार्टिकलले, इलेक्ट्रोम्याग्नेटिक रेडिएसन। सो त्यही अनुसार त जब अब एक्सिलरेट हुँदैछ, रेडिएसन एमिट भएकै छ, त्यसले गर्दा यो स्पाइरल मोसनमा आएर त्यहाँ ठोकेर त यो एटमै एक्जिस्ट नगर्नुपर्ने, अनस्टेबल हुनुपर्ने यो एटम त। सो एक्चुअली त त्यस्तो त हुँदैन एटमहरू। सो क्लासिकल यो रदरफोर्डको मोडल पनि फेल खायो। त्यसले गर्दा अर्को कुरा के थियो भने, अब जस्तै यो जुन चाहिँ रदरफोर्डको मोडलमा यो न्युक्लियस भयो, यो चार्ज पार्टिकल इलेक्ट्रोन भनौँ है, एक्सिलरेट गर्दैछ अनि एनर्जी कन्टिन्युसली एमिट गर्यो भने त स्पेक्ट्रा पनि कन्टिन्युस हुनुपर्ने है, स्पेक्ट्रा पनि कन्टिन्युस हुनुपर्ने त्यो एनर्जीको, त त्यस्तो हुँदैन। हामीलाई थाहा छ हाइड्रोजनको स्पेक्ट्राहरू यस्तो डिस्क्रिट हुन्छ है। सो त्यो पनि क्लासिकल फिजिक्सले एक्सप्लेन गर्नु सकेन। सो थर्ड पोइन्टमा हामीले गयो भने हामी हेर्नु पाउँछ है, दिस थ्योरी वाज नट एबल टु एक्सप्लेन द स्टेबिलिटी अफ एटम्स। सो मैले यही कन्सेप्टमै पनि अब स्टेबिलिटीको पनि कुरा गरिहालेँ अघि नै है, सेकेन्ड पोइन्टमा नै, कसरी अब कन्टिन्युसली यो चार्ज पार्टिकलले कन्टिन्युसली एक्सिलरेट गर्यो भने एनर्जी पनि कन्टिन्युसली रेडिएट गर्दै गरेको हुन्छ। सो त्यसै गरेर यो स्पाइरल मोसनमा लुज गर्दै एनर्जी लुज गरेर ठोकिन्छ न्युक्लियससँग, एटमै अनस्टेबल हुन्छ। सो स्टेबिलिटी पनि एक्सप्लेन गर्नु सकेन क्लासिकल फिजिक्सले, स्पेसली रदरफोर्डको मोडलले भनौँ। त त्यो स्टेबिलिटी फेरि हामीलाई थाहा छ है, बोर्डले एक्सप्लेन गर्यो आफ्नो हाइड्रोजन मोडलले। फोर्थ पोइन्ट, द एनर्मस रेन्ज अफ कन्डक्टिभिटी अफ मेटल्स compared to insulators also could not be explained. सो अब हामीलाई थाहा छ है, अब हामीले मेटल्सहरू एकदमै हाइली कन्डक्ट गर्छ इलेक्ट्रिसिटी, तर एज कम्पेयर टु नन मेटल्स नभए इन्सुलेटर्सहरू है, इन्सुलेटर्सहरू केमा हुन्छ, जस्तै इन्सुलेटर्सहरूको हामीले कुरा गऱ्यो भने रबरहरू है, रबरहरू त्यसै नन मेटलहरूको जुन चाहिँ कन्डक्टिभिटी, अब चाहिँ मेटल्सको कन्डक्टिभिटी यति साह्रो ज्यादा छ। मेटल्स भन्दा अब चाहिँ सिल्भर, कपर है, एल्युमिनियम, यो सबको चाहिँ कन्डक्टिभिटी एकदमै हाई छ एज कम्पेयर टु इन्सुलेटर्स।
सो यति साह्रो डिफ्रेन्स किन आयो, यति साह्रो डिस्क्रिपेन्सी किन आयो, त्यो पनि क्लासिकल मेकानिक्सले एक्सप्लेन गर्नु सकेन, नभए क्लासिकल फिजिक्सले एक्सप्लेन गर्नु सकेन। सो त्यो भन्नु चाहेको। अब हामीले 5th पोइन्टमा गयो भने हामीले हेर्छ है, द रेन्ज अफ म्याग्नेटिक ससेप्टिबिलिटी इज अल्सो भेरी लार्ज। इक्जाम्पल फर आइरन 10⁴, फर कपर 0.001 या 0.001 हो। दिस वाज अल्सो नट एक्सप्लेन्ड। सो यहाँ भन्नु चाहिँ के चाहेको भन्दा म्याग्नेटिक ससेप्टिबिलिटी है, यहाँ म्याग्नेटिक ससेप्टिबिलिटी कायमले रिप्रेजेन्ट गर्छ है। अब म्याग्नेटिक ससेप्टिबिलिटी भने हामीलाई थाहै छ के हुन्छ भने, अब एउटा मेटेरियलको कतिको अब म्याग्नेटिक फिल्डमा म्याग्नेटाइज हुने क्षमता कतिको छ है। अब जस्तै यहाँ हामीले हेरिहाल्यो इक्जाम्पलमा, अब आइरनको लागि 10⁴, मतलब मेरो म्याग्नेटिक फिल्डमा आइरनलाई राख्यो भने त्यो एकदमै छिटो अनि राम्रो तरिकाले म्याग्नेटाइज हुनसक्छ, तर सँगैमा कपरलाई राख्यो भने त्यो म्याग्नेटाइज राम्रोसँगले हुनु सक्दैन। सो यहाँ पनि एकदमै हामीले हेऱ्यो भने हाई डिफ्रेन्स छ है, एकदमै म्याग्नेटिक ससेप्टिबिलिटीमा। यो हाई डिफ्रेन्स किन आयो, यसको रिजन के थियो, यसको कारण के थियो, त्यो एक्सप्लेन गर्नु सकेन क्लासिकल फिजिक्सले। सो त्यही थियो डिसएडभान्टेज है। अनि पोइन्ट नम्बर 6 मा गयो भने हामी हेर्नु पाउँछ, क्लासिकल थ्योरी कुड नट एक्सप्लेन द एमिसन अफ अल्फा पार्टिकल फ्रम अ न्यूक्लियस डिस्पाइट अफ द फ्याक्ट दैट इट हैज इनसफिसिएंट एनर्जी येट इट इज एबल टू लिभ न्यूक्लियस। सो यहाँ चाहिँ के, यहाँ मैले एक्सप्लेन गरेको छु है। यहाँ एक्चुअली के हुन्छ भने हामीलाई थाहा छ, अब जस्तै न्यूक्लियस भयो, यहाँ सेलहरू हुन्छ है। अब यो न्यूक्लियसबाट अल्फा पार्टिकलहरू निक्लिनु सक्छ है, अल्फा पार्टिकल निक्लिन्छ। अनि त्यसै ब्रेकडाउन भयो, न्यूक्लियस ब्रेकडाउन भयो भने चाहिँ प्यारान्युक्लियाई हुन्छ, यो प्यारान्युक्लिया थियो अरे फर्स्टमा। सो प्यारान्युक्लिया ब्रेकडाउन भयो, अल्फा पार्टिकल अनि डटर न्यूक्लियामा ब्रेकडाउन हुन्छ है। अब क्लासिकल मेकानिक्स अनुसार, क्लासिकल फिजिक्स अनुसार चाहिँ एटलिस्ट यो कति 20 मेगा इलेक्ट्रोन भोल्ट चाहिँ को एनर्जी चाहिँ हुनुपर्छ अरे अल्फा पार्टिकललाई यो न्यूक्लियसबाट निक्लिनुलाई। तर एक्चुअलमा चाहिँ कति एनर्जी पायो भन्दा खालि 8 मेगा इलेक्ट्रोन भोल्ट पायो अल्फा पार्टिकल्सको न्यूक्लियसभित्र है। अनि त्यही एनर्जी युज गरेर त्यो निक्लियो, न्यूक्लियसबाट निक्लिन्थ्यो, त्यो एक्सपेरिमेन्टली त्यो अब्जर्भ गर्यो। तर क्लासिकल फिजिक्सले त यति हुन्छ भनेको थियो, त्यो एक्चुअलमा त यति भयो। सो यति साह्रो डिफ्रेन्स चाहिँ किन आयो त्यो पनि एक्सप्लेन गर्नु सकेन क्लासिकल फिजिक्सले। सो एकदमै विक पोइन्ट भयो यो पनि। सो पोइन्ट नम्बर 7 मा जाउँ है हामी। सो पोइन्ट नम्बर 7 मा हामी देख्छ, द स्पेसिफिक हिट भेरिएसन विथ द टेम्परेचर वाज अल्सो नट एक्सप्लेन्ड बाई द क्लासिकल थ्योरी भनेको छ। अब हामीले यहाँबाट चाहिँ के बुझ्नु सक्छ, यो पोइन्ट नम्बर 7 बाट चाहिँ हामीले के बुझ्छ भन्दाखेरि चाहिँ, जुन चाहिँ अब स्पेसिफिक हिट भनेको के हो। अब स्पेसिफिक हिट भन्नुपर्दा के हुन्छ भने नि, अब एउटा बडी छ अरे, त्यो बडीको अब हामीलाई थाहै छ डेफिनेसन है, 1 डिग्री सेल्सियस इन्क्रिज गर्नुलाई, अब यो करेन्ट बडीको टेम्परेचर 34 डिग्री सेल्सियस अरे, यसको अब टेम्परेचर 35 डिग्री सेल्सियस, यो इन्क्रिज, यो 1 डिग्री इन्क्रिज गर्दैछ होइन। अब 1 डिग्री इन्क्रिज गर्दाखेरि चाहिँ कतिको अब हिट एनर्जी चाहिन्छ, त्यही त हो स्पेसिफिक हिट भनेको। अनि एक्सपेरिमेन्टली के चाहिँ अब्जर्भ गर्यो भन्दा, डिफ्रेन्ट टेम्परेचरको लागि डिफ्रेन्ट स्पेसिफिक हिट अब्जर्भ गर्यो। अब यो डिफ्रेन्ट टेम्परेचर, अब जस्तै 37 डिग्री सेल्सियसदेखि 38 हुनुलाई अर्कै स्पेसिफिक सर्टेन स्पेसिफिक हिटको जुन चाहिँ एमाउन्ट थियो त्यो अर्कै चाहियो, यसमा अर्कै थियो। यो इन्क्रिज हुनु त अब 1 डिग्री नै इन्क्रिज हुँदैछ हरेकमा होइन, अब हरेकमा 1 डिग्री नै इन्क्रिज हुँदैछ, तर एमाउन्ट अफ एनर्जी जुन चाहिँ रिक्वायर्ड हुँदै थियो हिट एनर्जी यो इन्क्रिज गर्नलाई, त्यो डिफ्रेन्ट पायो। सो त्यो डिफ्रेन्ट चाहिँ किन चाहिँ भयो त्यो एक्सप्लेन गर्नु सकेन क्लासिकल फिजिक्सले। सो पोइन्ट नम्बर 8 मा छ, ब्ल्याक बडी रेडिएसन, फोटो इलेक्ट्रिक इफेक्ट, रमन इफेक्ट, कम्पटन इफेक्ट वर नट सक्सेसफुली एक्सप्लेन बाई क्लासिकल थ्योरी। सो यहाँबाट हामीले के चाल पाउँछ भन्दाखेरि चाहिँ, अब हामीलाई थाहै छ है, अब यो जुन चाहिँ ब्ल्याक बडी रेडिएसनहरू छ, फोटो इलेक्ट्रिक इफेक्टहरू छ, जुन चाहिँ रमन इफेक्ट छ, यो सबै क्वान्टम मेकानिक्सले एक्सप्लेन गर्छ है। क्लासिकल फिजिक्सको जुन चाहिँ लजहरू छ, नभए क्लासिकल फिजिक्सको जुन चाहिँ मोडलहरू छ,
त्यसले त एक्सप्लेन गर्नै सक्दैन यो फेनोमेननहरु यो फोटो इफेक्ट। यो त बादमा क्वान्टम मेकानिक्सको साइन्टिस्टहरुले एक्सप्लेन गरेको त्यो क्वान्टम मेकानिक्सको कन्सेप्ट युज गरेर। सो क्लासिकल थ्योरीले यहाँ लेखेको छ है, वी आर नट सक्सेसफुली एक्सप्लेन बाई क्लासिकल थ्योरी, एक्सप्लेनै गर्न सक्दैन फोटो इलेक्ट्रिक इफेक्टहरु यो। सो त्यो पनि विकनेस थियो। सो यहाँ हामीले यो पर्टिकुलर पोइन्टमा है हामीले क्लासिकल मेकानिक्सको विकनेसहरु अथवा फेलियरहरु पढ्यो है। सो मेन फेलियरहरु त क्लासिकल मेकानिक्सको यही नै थियो। सो अब हामी क्वान्टम मेकानिक्सको इन्ट्रोडक्सनपट्टि जाउँ है। अब हामी क्वान्टम मेकानिक्सको हामीले अघिदेखि कुरा गर्दै आएको हो क्वान्टम मेकानिक्स एक्चुअली के हो। अब हामीले पढिहाल्यो हामीले है क्वान्टम मेकानिक्समा हामीले यो एटोमिक रियलिमको जुन चाहिँ फेनोमेननहरु छ सबै एक्सप्लेन गर्नु सक्छ है। अनि जुन चाहिँ क्लासिकल मेकानिक्सले एक्सप्लेन नगरेको जस्तै हाइड्रोजन स्पेक्ट्राहरु भयो, अनि जस्तै हाइड्रोजन स्पेक्ट्रा एउटा भयो, अनि कम्पटन इफेक्ट, त्यो फोटो इलेक्ट्रिक इफेक्ट सबै क्लासिकल मेकानिक्सले नै एक्सप्लेन गर्नु सक्छ। अनि यसको हिस्ट्री पनि हामीले अगाडिको सेसनहरुमा हामीले हेरिहाल्यो है। अब कसरी फर्स्टमा प्ल्याङ्क आयो, प्ल्याङ्कले आफ्नो जुन चाहिँ मेन यो एभरेज एनर्जीको जुन चाहिँ यो इक्वेसन दियो, त्यहाँदेखि त्योपछि आइन्स्टाइनले फोटो इलेक्ट्रिक इफेक्ट दियो। यो हिस्ट्री पनि हामीले हेरिहाल्यो है क्वान्टम मेकानिक्सको। अनि त्यसै क्वान्टम मेकानिक्सको प्रोग्रेसहरु हामीले हेरिहाल्यो। सो बेसिकली हामी इन्ट्रोडक्सनसँग त एकदमै ज्यादा फेमिलियर छ है क्वान्टम मेकानिक्स के हो, अनि त्यसको कुन कुन साइन्टिस्टहरु इन्भल्भ छ क्वान्टम मेकानिक्ससँग, अनि न्यू क्वान्टम मेकानिक्स, ओल्ड क्वान्टम मेकानिक्स त्यो पनि हामीले हेरिहाल्यो। अनि अब जस्तै त्यो कुन कुन इयरमा कुन कुन साइन्टिस्टहरुले कुन कुन अब उनीहरुको थ्योरी नभए कन्सेप्ट दियो त्यो पनि हामीले अगाडिको सेसनमा हेरिहाल्यो। सो यो पछाडि अब हामीले बुझ्नुपर्ने कुरा चाहिँ के हो भने पोस्टुलेटहरु, क्वान्टम मेकानिक्सको जुन चाहिँ पोस्टुलेटहरु थियो त्यो एक्ज्याक्टली के थियो है, त्यो पढि जाउँ। अब पोस्टुलेट क्वान्टम मेकानिक्सको पोस्टुलेटतिर हामीले हेर्नु अब प्रोग्रेस अब हेर्नु थालौँ है। अब यहाँ छ है पोस्टुलेट्स अफ क्वान्टम मेकानिक्स। अब पोस्टुलेट अफ क्वान्टम मेकानिक्समा यहाँ पोस्टुलेट 1 छ। अब पोस्टुलेट 1 ले के भन्दैछ, द स्टेट अफ एनी फिजिकल सिस्टम is given by a state vector psi xt in Hilbert space. This psi xt contains all the information we need. Any superposition of a state vector is a state vector भनेको छ। सो यिनीहरूले यहाँ एक दुईवटा इम्पोर्टेन्ट कन्सेप्टहरुको कुरा गरेको छ है। सो अब यहाँ पोस्टुलेट्स अफ क्वान्टम मेकानिक्समा पोस्टुलेट 1 हामीले हेर्यो है। अब यहाँ पोस्टुलेट 1 मा एक दुईवटा मतलब यिनीहरूले टर्महरु इन्ट्रोड्युस गरेको छ जोसँग हामी फेमिलियर हुनुपर्छ। जस्तै यहाँ अब यिनीहरूले स्टेट भेक्टरको कुरा गरेको छ है psi xt। अब स्टेट भेक्टर चाहिँ अब कसरी बुझ्नु सक्छ हामीले भन्दाखेरि जसै अब क्लासिकल फिजिक्समा है, क्लासिकल फिजिक्समा अब एक दुईवटा इम्पोर्टेन्ट भेरिएबलहरु हुन्छ अथवा टर्महरु हुन्छ। जस्तै अब पोजिसन एज अ फंक्सन अफ टाइम अनि मोमेन्टम, यो एकदमै दुईटा इम्पोर्टेन्ट भेरिएबल हो। स्टेट भेरिएबल भनौँ है यसलाई, स्टेट भेरिएबल। अब यो एकदमै इम्पोर्टेन्ट किन हो भन्दाखेरि यो दुईटा युज गरेर हामीले क्लासिकल फिजिक्सको नभए क्लासिकल सिस्टम है, यहाँ क्लासिकल सिस्टम, यो क्लासिकल सिस्टम छ अरे, यसको हामीले फ्युचरलाई हामी प्रेडिक्ट गर्न सक्छ है। अब यसको जुन चाहिँ यो डेभलपमेन्ट हुन्छ यो सिस्टमको, अनि ओभर टाइम डेभलपमेन्ट कस्तो हुन्छ यो हामी यो दुईटा भेरिएबलले हामी प्रेडिक्ट गर्न सक्छ। अब कसरी भन्दा चाहिँ अब सपोज कसैले अब डाइनामिक भेरिएबलहरु हुन्छ है, डाइनामिक भेरिएबल। अब डाइनामिक भेरिएबल नभए अब्जर्भेबल पनि भन्छ यसलाई। डाइनामिक भेरिएबल के आउँछ भन्दा अब जस्तै सपोज कसैले हामीलाई काइनेटिक एनर्जी क्याल्कुलेट गर्नु लगायो भने हामी इजिली हामी यो पोजिसन र मोमेन्टम युज गरेर हामी क्याल्कुलेट गर्न सक्छ। जस्तै कसैले काइनेटिक एनर्जी क्याल्कुलेट गर्ने हामी p²/2m भनेर हामी इजिली क्याल्कुलेट गर्न सक्छ। p भनेको मोमेन्टम, m भनेको मास। सो काइनेटिक एनर्जी पनि क्याल्कुलेट गर्न सक्छ। कसैले हामीलाई पोटेन्शियल एनर्जी क्याल्कुलेट गर्नु भन्यो भने अब हामीले mgx भनेर हामी क्याल्कुलेट गर्न सक्छ। सो यो कुराहरुले अब हामीलाई सिस्टमको बारेमा भन्छ है, ओभर टाइम सिस्टम कस्तो हुन्छ, यसको डेभलपमेन्ट कस्तो हुन्छ, त्यो हामीलाई यो पोजिसन र मोमेन्टमले हामीलाई इजिली भन्छ। स्टेट भेरिएबलको काम थियो। सो जुन चाहिँ काम चाहिँ यो पोजिसन र मोमेन्टमले क्लासिकल सिस्टममा काम रोल जुन चाहिँ रोल प्ले गर्छ
त्यही रोल चाहिँ यो साई वेभ फंक्सनले प्ले गर्छ रोल। त्यो चाहिँ कुन चाहिँ सिस्टममा भन्दा क्वान्टम सिस्टममा। क्वान्टम सिस्टममा चाहिँ यही रोल जुन चाहिँ यो पोजिसन र मोमेन्टम रोल प्ले गर्दै थियो यही रोल चाहिँ साईले प्ले गर्छ। सो यसलाई हामी स्टेट भेक्टर भन्छ है यो साईलाई। सो स्टेट भेक्टरको कन्सेप्ट हामी बुझिहाल्यौँ। सो यहाँ यिनीहरूले हिल्बर्ट स्पेसको पनि कुरा गरेको छ है। अब हिल्बर्ट स्पेसलाई हामी कसरी बुझ्नु सक्छ भन्दा अब मान्छेहरूले है यो पछाडि मान्छेहरूले जस्तै अब फर इक्जाम्पल पोएमहरू लेख्छ है इङ्ग्लिसमा पोएम एसे लेख्छ अनि स्टोरिजहरू लेख्छ। यो सबै स्टोरिज पोएमहरू त एक्चुअली इङ्ग्लिसको वर्ड्सहरूले त बनेको इङ्ग्लिसको वर्ड्स नभए लेटर्सहरूले त। सो तपाईहरुकोमा अब चाहिँ डिक्सनरी छ अरे अनि यो डिक्सनरीबाट त सबै आएको यो वर्ड्सहरू मतलब यहाँबाट यो डिक्सनरीको वर्ड्सहरू युज गरेर हामीले जुनै पनि पोएम जुनै पनि एसे जुनै पनि स्टोरी हामी क्रिएट गर्न सक्छ हैन। सो त्यसरी नै हिल्बर्ट स्पेस पनि यस्तो खालको स्पेस हो नभए अब डिक्सनरी नै भनौँ न जहाँबाट हामीले जुनै पनि स्टेट भेक्टर हामीले बनाउन सक्छ। सो जुन चाहिँ रोल चाहिँ डिक्सनरीले प्ले गर्छ पोएम बनाउनुमा एसे बनाउनुमा स्टोरी बनाउनुमा त्यही हिल्बर्ट स्पेसले पनि त्यही रोल प्ले गर्छ यो स्टेट भेक्टरहरू बनाउनुमा। सो हिल्बर्ट स्पेसको कन्सेप्ट पनि हामीले बुझिहाल्यौँ। सो यिनीहरूले यहाँ अर्को कुरा गरेको छ अब दिस साई एक्सटी कन्टेन्स अल द इन्फर्मेसन वी निड। सो अब हामीले साई एक्सटी को हामीले इम्पोर्टेन्स त यहाँ है अब हामीले यो साई एक्सटी को हामीले यहाँ इम्पोर्टेन्स बुझिहालेको थियो। अब यो साई एक्सटीले कसरी हामीले एउटा क्वान्टम सिस्टमको हामीले फ्युचर प्रेडिक्ट गर्न सक्छ त्यसको इम्पोर्टेन्स त बुझिहाल्यो। अनि यो एउटा साई एक्सटी चाहिँ अब एकदमै कम्प्लिट प्याकेज हो यसमा कम्प्लिट इन्फर्मेसन हुन्छ अनि यो इन्फर्मेसन हामी अपरेटर्सहरू युज गरेर हामीले सिस्टमलाई कम्प्लिटली डिफाइन गर्न सक्छ स्पेशली क्वान्टम सिस्टमलाई। क्लासिकल सिस्टममा त अभियसली यो पोजिसन एज अ फंक्सन अफ टाइम मोमेन्टम अलरेडी छँदैछ है तर क्वान्टम सिस्टमको लागि यो वेभ फंक्सन युज हुन्छ। सो त्यही मेन थियो रोल। अनि यहाँ लेखेको छ कि एनी सुपर पोजिसन अफ स्टेट भेक्टर इज अ स्टेट भेक्टर। सो यसको मिनिङ चाहिँ के हो भन्दा अब हामीले अब एउटा स्टेट भेक्टर छ है यहाँ साई1 अनि अर्को स्टेट भेक्टर साई2 यो दुईटालाई हामीले एड गर्यो भने स्टेट भेक्टर नै पाउँछ। त्यसरी नै हामीले यो दुईटा स्टेट भेक्टरलाई हामीले सबट्र्याक्ट गर्यो भने हामीले स्टेट भेक्टर नै पाउँछ। सो दुईटा सुपरपोज हुँदा दुईटा सुपरपोज हुँदा पनि हामीले स्टेट भेक्टर नै पाउँदैछ। दुईटा स्टेट भेक्टर फेरि सुपरपोज अब हामी जुनै अपरेटर युज गरेर पनि हामीले जुनै अपरेटर चेन्ज मात्रै गरेको छ तर पनि हामीले स्टेट भेक्टर नै पाउँछ। सो त्यो भनेको सुपरपोजको है एनी सुपरपोजिसन अफ स्टेट भेक्टर इज अ स्टेट भेक्टर। सो होल पोस्टुलेट 1 चाहिँ यसकै बारेमा हो। सो यहाँ पोस्टुलेट 2 मा जाउँ हामी है टु एभ्री अब्जर्भेबल्स अर डाइनामिक भेरिएबल्स देयर करेस्पोन्ड्स अ लिनियर हर्मिशियन अपरेटर हुज आइगन फंक्शन फर्म्स अ कम्प्लिट बेसिस भनेको छ। अब यसमा अब डिफ्रेन्ट कन्सेप्टहरू मिलेर बनेको छ है। फर्स्ट अफ अल त यहाँ अब्जर्भेबल्स र डाइनामिक भेरिएबलको कुरा गरेको छ। अब अब्जर्भेबल त हामीलाई थाहै छ के हो अघि नै हामीले एउटा अब्जर्भेबलको इक्जाम्पल लिइहाले है हामीले काइनेटिक एनर्जी भनेर यसलाई अब्जर्भेबल नभए डाइनामिक भेरिएबल पनि भन्छ तर यो क्लासिकल सिस्टममा। त्यसरी नै जुन चाहिँ क्वान्टम सिस्टमको लागि जुन चाहिँ यो अब्जर्भेबलहरू हुन्छ काइनेटिक एनर्जी हो जस्तो अनि डाइनामिक भेरिएबल पनि भनौँ है त्योहरू चाहिँ हामीले यहाँ जस्तै यहाँ के लेखेको छ जस्तै टु एभ्री अब्जर्भेबल अ डाइनामिक भेरिएबल देयर करेस्पोन्ड्स अ लिनियर हर्मिशियन अपरेटर। सो यहाँ अपरेटर्सको इम्पोर्टेन्सलाई बुझाएको छ। अपरेटर्सको रोल चाहिँ के छ भन्दा चाहिँ अब इक्जाम्पल गर्दा अब फेरि म एउटा त्यही क्लासिकल फिजिक्सको लियो भने अब जस्तै हामीले पोजिसन एज अ फंक्सन अफ टाइम अनि मोमेन्टमले जुन चाहिँ हामीले यसमा सर्टेन अपरेटर्सहरू युज गर्छ है अपरेटर्सहरू युज गरेर हामीले फ्युचरहरू प्रेडिक्ट गर्छ क्लासिकल सिस्टमको लागि। सो क्वान्टम सिस्टमको लागि पनि हामीले अब हाम्रो चाहिँ यो के भन्छ स्टेट भेक्टर छ साई यसमा हामीले अपरेटर युज गरेर हामीले डाइनामिक भेरिएबल हामीले क्याल्कुलेट गर्न सक्छ। सो जसरी हामीले यो
क्लासिकल सिस्टममा हामीले एउटा डाइनामिक भेरिएबल जुन चाहिँ काइनेटिक एनर्जी एउटा सपोज काइनेटिक एनर्जी हामीले एउटा डाइनामिक भेरिएबल क्याल्कुलेट गर्यो त्यसरी नै क्वान्टम सिस्टमको लागि पनि हामीले यो फंक्सनमा हामीले सर्टेन ओपरेटर युज गरेर हामी त्यो डाइनामिक भेरिएबल क्वान्टम सिस्टमको क्याल्कुलेट गर्नु सक्छ सो एउटा इक्जाम्पल दिनु पर्दा है एउटा सिम्पल एउटा सपोज हामीले कन्सिडर गरौँ है सपोज एउटा फंक्सन छ अरे सपोज है y = e⁻8x छ अरे एउटा फंक्सन छ अरे अनि एउटा अर्को ओपरेटर छ अरे ओपरेटर है ओपरेटर चाहिँ सपोज d/dx छ अरे सो अब हामीले यो फंक्सन प्लस ओपरेटर युज गर्यो भने अब जस्तै dy/dx गर्यो भने हामीले के पाउँछ 8e⁻8x पाउँछ नि सो अभियसली हामी हेर्यो भने त्यही फंक्सन पाएको छ अभियसली त्यही फंक्सन छ तर सँगमै एउटा कन्स्ट्यान्ट पनि पाएको छ यही कन्स्ट्यान्ट पनि पाएको छ त्यही कन्स्ट्यान्टलाई चाहिँ आइगन भ्यालु भन्छ आइगन भ्यालु भन्छ त्यही कन्स्ट्यान्ट नै है सो यहाँ यिनीहरूले आइगन भ्यालुको कन्सेप्ट त तपाईहरुले बुझिहाल्नु भयो होला यो कन्सेप्टबाट जस्तै टु एभ्री अब्जर्भेबल डाइनामिक देयर करेस्पोन्ड अ लिनियर हर्मिटियन ओपरेटर यहाँ हर्मिटियन ओपरेटरको कुरा गरेको छ है अब हर्मिटियन ओपरेटरहरु त यो क्वान्टम सिस्टमको लागि हो यो ओपरेटर यो पर्टिकुलर हर्मिटियन ओपरेटर तर हामीले यसलाई कसरी बुझ्न सक्छ भन्दा यही क्लासिकल फिजिक्सको जुन चाहिँ ओपरेटरहरु हामी युज गर्छ एडिसन सबट्र्याक्सनहरु जति पनि छ त्यस्तै ओपरेटर हो जो चाहिँ क्वान्टम सिस्टमको लागि तर क्लासिकल सिस्टमको लागि हैन जस्तै हर्मिटियन ओपरेटर हामी स्पेशली क्वान्टम सिस्टमको लागि युज गर्छ अनि क्वान्टम सिस्टममा जुन चाहिँ के भन्छ जुन चाहिँ फंक्सन छ हाम्रो फंक्सन के हो क्वान्टम सिस्टमको लागि साई हो अभियसली साई है यो साई त हो क्वान्टम सिस्टमको लागि फंक्सन त अनि यो साईमा हामी हर्मिटियन ओपरेटर युज गरेर हामी क्वान्टम सिस्टमको फ्युचर प्रेडिक्ट गर्छ सो त्यही हो हर्मिटियन ओपरेटर अनि त्यसको आइगन फंक्सनको इम्पोर्टेन्स है अनि यहाँ कम्प्लिट बेसिसको कुरा गरेको छ है कम्प्लिट बेसिसको अब कम्प्लिट बेसिस कुन सेन्समा चाहिँ यिनीहरूले कम्प्लिट बेसिसको कुरा गर्यो त्यो हामी अब हेर्दै छौं है